भारतमा भारतीयहरूले नेपाली भने, नेपालमा नेपालीहरूले भारतीय भने भनेर अभिनेत्री निरुता सिंहको गुनासो उनको जन्मदिनमा। नम्बरभन्दा तल झरेन, जसले नेपाली चलचित्रलाई आजको यो स्थानमा पुर्यायो। सर्वप्रिय कलाकार निरुता सिंहका लागि जोरदार ताली। यही सेप्टेम्बर 23 तारिक धेरैले निरुता सिंहलाई जन्मदिनको शुभकामना दिएका रहेछन्। त्यसको जवाफमा सामाजिक सञ्जालमा निरुता सिंहले लेखेकी थिइन्, हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु कि मेरो जन्मदिन आज होइन 26 सेप्टेम्बरमा हो। तरै पनि मलाई माया गरेर जन्मदिनको शुभकामना दिनुहुने मेरो आफन्त अनि सबै साथीभाइ अनि शुभचिन्तकमा मुरी मुरी धन्यवाद टक्र्याउँछु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै। यसरी फिल्म दक्षिणाबाट अभिनेत्रीको रूपमा नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी नेपाली अभिनेत्री निरुता सिंह सेप्टेम्बर 26 तारिकमा 48 वर्षकी भएकी छिन्। उनी नेपाली भाषी भए पनि नागरिक चाहिँ उनी भारतीय नागरिक हुन्, किनकि उनी भारतको दार्जिलिङमा जन्मिएकी हुन्। निर्देशक तुलसी घिमिरेले उनलाई नेपाली फिल्म क्षेत्रमा भित्र्याएपछि उनी पहिलो फिल्मबाट नै निकै नै सुपरहिट भइन्। नेपालीहरूले उनलाई खुबै मन पराए। त्यसपछि उनको नेपाली सिने क्षेत्रमा अत्यधिक डिमान्ड भएको थियो। आफ्नो समयमा नेपाली सिने क्षेत्रकै 1 नम्बर अभिनेत्री बनेकी निरुता नै पहिलो अभिनेत्री हुन् जसले नेपाली सिने क्षेत्रमा स्टारडम कायम गरेकी थिइन्। कुनै समयमा नेपाली फिल्म क्षेत्रमा एकलौटी राज गरेकी अभिनेत्री निरुता सिंहका सुपरहिट फिल्महरू सम्झनु पर्दा दक्षिणा, मनमन्दिर, बन्दकी, 2 किनारा, आमाको काख, आफन्त, माइली, सन्तान थरीथरीका, ठुलदाई, अजम्बरी नाता, नाता रगतको, लहना, दर्पण छाया आदि फिल्महरू रहेका छन्। अभिनेता राजेश हमाल अनि अभिनेता श्रीकृष्ण श्रेष्ठ र दिलीप रायमाझीसँग निकै नै राम्रोसँग जोडी जम्ने अभिनेत्री निरुता सिंहलाई दर्शकहरूले उनीहरूको जोडीभन्दा निकै नै रुचाएका थिए। तर वास्तविक जीवनमा भने उनले अहिलेसम्म कसैलाई पनि जोडी बनाएकी छैनन्। उनी अहिलेसम्म अविवाहित नै रहेकी छिन्। आजकल विगत 1 दशकदेखि उनी भारतको मुम्बईमा बसोबास गर्दैछिन्। निरुताले नेपाली सिने क्षेत्रमा कमब्याक हुने प्रयास गरिरहे पनि उनको सो प्रयास भने सफल हुन सकिरहेको छैन। तुलसी घिमिरेले निरुतालाई दर्पण छायाको सिक्वल दर्पण छाया 2 मा फिर्ता ल्याउन खोजेका थिए, तर उनले सो फिल्म गरिनन्। त्यसपछि निर्देशक विकास आचार्यले निरुतालाई उनी एक अवार्ड कार्यक्रममा भाग लिनको लागि नेपाल आउँदा उनको फिल्म 9 नबन्नु ल 5 मा अनुबन्धन गर्न सफल भएका थिए। फिल्म सफल बन्यो, निरुताको कामको प्रशंसा भयो। त्यसपछि उनले महजोडीको दाल भात तरकारी फिल्ममा मुख्य भूमिकामा अभिनय पनि गरिन्। अनि त्यसपछि फिल्म क्याप्टेनको एउटा गीतमा उनले नाचेकी थिइन्। अब त उनी नेपाली सिने क्षेत्रमा फर्किन लागिन् कि भन्ने लागेको भए पनि उनले त्यसपछि कुनै फिल्म साइन भने गरेकी छैनन्। हुन त सुन्नमा आए अनुसार दिलीप रायमाझी र उत्तम प्रधानसँग उनले अभिनय गरेको सुपरहिट फिल्म दर्पण छायामा पुरानै कलाकारलाई फेरि प्रस्तुत गर्दै त्यसको सिक्वल बनाउने पनि तयारी गरिएको छ। तर कोरोना महामारीका कारण अहिले कुनै पनि फिल्मको छायाङ्कन हुने अवस्था भने बनिसकेको छैन। निरुता सिंह चलचित्र 9 नबन्नु ल 5 मा केमियो भूमिका निर्वाह गरेकी थिइन्। चलचित्र 9 नबन्नु ल 5 बाट करिब 8 वर्षपछि उनी नेपाली चलचित्रमा कमब्याक भएकी थिइन्। त्यसअघि उनलाई चलचित्र लभ स्टेसनमा पनि फाइनल गरिएको थियो, तर त्यही बेला उनका बुबा बिरामी भएको हुनाले उनले सो काम गर्न पाइनन्। अभिनेत्री निरुता सिंह नेपाली चलचित्र क्षेत्रमा केही वर्ष अगाडिसम्म निकै नै सक्रिय थिइन्। निरुताले अभिनय गरेका हरेक चलचित्रले राम्रो व्यापार पनि गर्थे। अझ निरुता आफ्नो समयमा नायक बराबरको पारिश्रमिक लिन्थिन् भनेर पनि चर्चा हुने गर्थ्यो। तर समयको परिवर्तनसँगै निरुताको फिल्मले पहिला जस्तो व्यापार गर्न छोडे अनि उनको स्टारडम पनि कमजोर बन्दै गयो। उनका केही चलचित्र असफल भएपछि निरुता मुम्बई बसाइ सरेकी हुन्। बीचमा एकपटक कमब्याक गर्ने प्रयास गरे पनि उनको कमब्याक प्रयास सफल भने भएको थिएन। निरुता निर्देशक तुलसी घिमिरेलाई उनका गडफादर मान्छिन्, किनकि घिमिरेकै फिल्म दक्षिणाबाट निरुताले नेपाली फिल्ममा प्रवेश गरेकी थिइन्। त्यसबेला तुलसी घिमिरे र अर्का चर्चित निर्देशक शम्भु प्रधान बीच ठूलो प्रतिस्पर्धा थियो। तुलसी घिमिरेका चर्चित फिल्महरू कुसुमे रुमाल, लाहुरे, कोसेली आदि फिल्ममा तृप्ति नाडकर स्थापित भएकी थिइन्। तर उनले अभिनय गर्न छोडिदिएपछि तुलसी घिमिरेलाई हिरोइनको अभाव भयो। उता शम्भु प्रधान क्याम्पमा स्वर्ग, सरस्वती जस्ता फिल्मबाट गौरी मल्लले मार्केट कब्जा गरिरहेकी थिइन्। शम्भुले स्थापित गरेका गौरीलाई त्यतिबेला नेपाली मीना कुमारी पनि भनिन्थ्यो। प्रधानसँगकै टकरावकै कारणले तुलसी घिमिरेले गौरीलाई आफ्ना फिल्ममा लिन चाहेनन्।
उनले गौरीको प्रतिस्पर्धी अर्की हिरोइन खोज्न थाले। त्यही बेला निरुता फेला परिन् दक्षिणामा डेब्यु गर्नको लागि। फिल्ममा निरुताको रोल खासै ठूलो नभए पनि दर्शकले उनलाई मन पराए। सपना भई आँखामा आउने गीतको चर्चासँगै निरुता दर्शकको मनमा बसिन्। दर्शकले मन पराएसँगै निरुताले घिमिरे क्याम्पमा तृप्तिको स्थान लिइन्। निरुताको लोकप्रियता बढ्दै जाँदा गौरी मल्लको चर्चा घट्न थाल्यो। जसरी हिरोमा राजेश हमालले स्टारडम सुरुवात गरेको मानिन्छ, अभिनेत्रीमा सच्चा स्टारडम निरुताको पालामा नै स्थापित भएको मानिन्छ। दर्शक, निर्माता, निर्देशकदेखि वितरकले समेत निरुतालाई विशेष महत्व दिन थाले। पोस्टरमा निरुता देखिँदा मात्रै पनि हलमा दर्शकको भिड बढ्ने विश्वास गरिन्थ्यो। निरुताभन्दा अघि कुनै पनि हिरोइनको यस्तो ठूलो क्रेज देखिएको थिएन। निरुता तुलसी घिमिरेका साथसाथै अरू निर्देशकहरू शिव रेग्मी र दयाराम दाहालकी पनि प्रिय अभिनेत्री बनिन्। निरुताकै लागि भनेर नारी प्रधान रोलहरू बनाइन्थ्यो। दर्पण छाया, आफ्नो मान्छे, ठुल्ताई जस्ता फिल्मले राम्रो व्यापार गरे भने चाँदनी, उपकार, बन्दकी, कर्तव्य जस्ता फिल्महरू हिट भए। 40-50 लाखमा फिल्म निर्माण हुने त्यस बेलामा उनले एउटै फिल्मको 4 लाख रुपियाँसम्म पारिश्रमिक लिने गर्थिन्। लहनाबाट निरुताको क्रेजमा कमी आएको विश्वास गरिन्छ। अनि दुई किनारा फ्लप भएपछि भने निरुतालाई टक्कर दिने अरू अभिनेत्रीहरू देखा पर्न थाले। निरुताकै फिल्म हिरोबाट अभिनय सुरु गरेकी रेखा थापाले निरुताको स्टारडम चोरेको विश्वास गरिन्छ। जसरी निरुताले तुलसी घिमिरेको साथ पाइन्, त्यसै गरी रेखाले निर्माता छविराज ओझाको साथ पाइन्। जसरी निरुताले गौरी मल्ललाई बिस्तारै विस्थापन गरिन्, त्यसै गरी निरुतालाई पनि रेखाकै स्टारडमले विस्थापित गरेको मानिन्छ। छवि ओझाले नै बनाएको अजम्बरी नातामा निरुता मुख्य भूमिकामा थिइन् अनि रेखा भने सहायक भूमिकामा थिइन्। तर आज म यति वर्षमा यति चलचित्र उद्योगमा आएको यति धेरै वर्ष भइसक्यो, तर पनि आज पनि मलाई तपाईहरूले देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरो दर्शकहरूले मलाई यति धेरै माया दिनुभयो। आज पनि तपाईँहरूले मलाई माया गर्नुहुँदो रहेछ, मलाई सम्मान गर्नुहुँदैछ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण कतारवासीहरूमा। थ्याङ्क यू। लौ है माया सुटुकै आउनु है, हो लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जा बसाउनु है, लौ है माया सुटुकै आउनु है, हो लौ है माया सुटुकै आउनु है। भारतमा जन्मेर नेपालमा काम गरेको बारेमा निरुता भन्छन्, भारत मेरो जन्मभूमि हो भने नेपाल कर्मभूमि। मलाई दुवै देशको उत्तिकै माया लाग्छ। कलाकारको सीमा हुँदैन, तर निरुतालाई भारत र नेपाल बीच हुने भेदभावले पिरोलेको रहेछ। उनी भन्छन्, भारतमा बस्दा हामीलाई नेपाली भन्ने गर्छन्, नेपाल आए भारतीय भन्छन्। हामी के गर्ने, हामी कसरी बाँचिरहेका छौं भन्ने कुरा हामीलाई मात्र थाहा छ। भारतीय नागरिक भए पनि निरुता पक्का नेपाली हुन्। नेपालीको मन मुटुमा बसेकी एक अभिनेत्री हुन्, नेपाली चेली हुन्। नेपाली भएर भारतमा सफल भएकी मनिषा कोइराला हुन् या भारतीय भएर नेपाली फिल्म बनाउने देनी देन्जोम्पा, नेपाली भएर पनि भारतीय नागरिकता लिने तेन्जिङ शेर्पा हुन् या भारतीय नागरिकता लिन इन्कार गर्ने आङ रिता शेर्पा, नेपाली गायिका अरुणा लामा हुन् वा दार्जिलिङमै जन्मे हुर्केका उदय र मनिला सोताङ, अथवा सुगौली सन्धि हामीले बिर्सेका छैनौ भनिदेऊ भनेर गाउने अम्बर गुरुङ, यी सबै नेपाली नै हुन्। सुगौली सन्धि हामीले बिर्सेका छैनौ भनिदेऊ, किल्ला कङ्गाडा हामीले बिर्सेका छैनौ भनिदेऊ, सुगौली सन्धि हामीले बिर्सेका छैनौ भनी। त्यसैले निरुताले गाएको जस्तै पश्चिम कोही पूर्व घर आँगन तर
पश्चिम कोही पूर्व घर। सबै एक भएर बस्नुमा नै कल्याण छ। कोही नेपाली हुनुमा नेपाली नागरिकता हुनु वा नहुनुले कुनै फरक पार्छ जस्तो मलाई लाग्दैन। त्यसकारण निरुता सिंहलाई पनि नेपाली चेलीको रूपमा नै स्वीकार गर्नु हामी सबैको लागि राम्रो नै हुन्छ। त्यसैले कुनै दुविधा नलिई नेपाली नायिका निरुता सिंहलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। उनको उत्तरोत्तर प्रगतिको शुभकामना सहित उनका अरू फिल्महरू पनि हेर्न पाइयोस् भन्ने पनि कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।